अस्ति राति जुवाबाट फर्केपछि यतिकै छु म ओछ्यानमै असाध्यै जिउ पनि गल्यो ज्वरो आएको हो होइन जस्तो मात्रै महसुस भयो तर पनि निको औषधि खाँदा निको हुन्थेँ टाउको दुख्ने यही हो हाम्रो वी आर एक्सपोज पिपल डोन्ट अन्डरस्ट्यान्ड हाउ एक्सपोज वी आर अब क्रुहरू हरेक दिन जस्तो एक्सपोज भइरहेको छ आज पिसिआर गरेँ पिसिआरको रिपोर्ट पर्खिरहेका छौँ उदय मैले अनि यहाँ अनुरागले पनि गर्यो लेट्स सी के रिजल्ट आउँछ त्यो अनुसार थाहा हुन्छ तर माई बडी इज एकिङ लाइक एनिथिङ The only thing that I've been doing is having paracetamol, drink lots of water, fluids. Haven't had any solid food also. Just waiting for the PCR report to come. But I'm not scared. Don't worry. वडाचार्य लडिन्छ भन्छ नि कोभिड-19 को टाइममा सेवा पुर्याउँदाखेरि दुःख हुनु भनेको कुनै ठुलो कुरो होइन we are fighters we'll fight it throughout so just now also I had 2 cetamols and हेरौँ how के हुन्छ so I'll keep updating the whole time that I'm under this pain and uneasiness. Report आज आयो positive देख्यो तर city level is good. There are chances that I'll get cured fast. It's above 30, which is supposed to be good. Now finally I'm going into quarantine. Uday is also going into quarantine. I'm not worried. It's asymptomatic except a little bit of weakness. कहिलेकाहीँ हेडेक हुन्छ but I'll manage it. This is where I was through and through. Doesn't matter how much safety precautions you take also, it's not going to help. This will get to you one day or the other, and it has caught me. So please be careful तपाईहरु पनि है त. अब different wing जाँदैछु isolation. It's all set and ready. हुँदैन मलाई. Solti has managed it very, very well. Let's see. I was just waiting for this. अहिले मेरो खाना ल्याइदिएको छ उहाँहरूले हामीलाई पेट भर्न यसरी छोड्नुहुन्छ ढोका अगाडि ताकि we are not exposed to them also. See, I can hear that. पक्कै पनि खानाको बारेमा होला. हजुर. नमस्ते म रेस्टुरेन्टबाट. हजुर. सुप बाहिर राखेको छ. ए मैले पाएँ. थ्याङ्क यू सो मच भित्र लिए है. थ्याङ्क यू. This is life I guess. I have to get used to it for next 14 days. रातिको 12 बजिसक्यो अहिले. यो कोभिड-19 पोजिटिभ आउँदाखेरि एउटा कुरो चाहिँ के अनुभूत भयो भने मलाई टेस्ट र स्मेल चाहिँ अलि हराएको जस्तो भयो अनि टाउको दुख्ने अलिअलि जिउ पनि दुख्यो तर अहिले त्यो चाहिँ छैन टेस्ट अझै आउनु बाँकी छ जे खाए पनि त्यही फ्ल्याट टेस्ट छ but I'm drinking lots of fluid. I'm not scared. म त तपाईहरु सबलाई यही भन्न चाहन्छु कि एक दिन हुन्छ नै यो यससँग डराउनु हुन्न मनोबल जहिले पनि एकदम उच्च राख्नुपर्छ अहिले यहाँ सोल्टीको आइसोलेसन क्वारेन्टाइन सेक्सन यो 5औं तल्लामा म र क्याप्टन उदय अर्को रुममा
थुनिएर बसेका छौँ कोठाबाट निक्लनु पनि पाउँदैन इट्स इन्ट्रेस्टिङ आई थिङ्क आई सुड always think positive, that's what I feel. And this is giving me a lot of time for myself to understand what life is all about also. धेरैले आज मलाई बेस्ट विशेसहरू पठाउनु भएको छ अरे भन्ने सुने मैले फेसबुक मार्फत सोसियल मिडिया मार्फत धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई यति धेरै माया मैले पाएँ यो मायाको खातिर गर्नुको निम्ति पनि म बलियो भएर निक्लनै पर्छ आई हेभ टु कम आउट अफ दिस एन्ड आई एम अ फाइटर आई विल फाइट एन्ड देयर इज नथिङ द्याट्स गोइङ टु स्टप मी फ्रम फाइटिङ कोरोना COVID-19 virus. Once I'm out from this quarantine, once I'm back to normal, I'll come back again to fly. फेरि उड्न फर्कन्छु विदेशमा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल फर्काउने क्रममा फेरि पनि लागिपर्नेछु सो आई एम ह्याप्पी द्याट आई हेभ ब्लेसिङ्स फ्रम all of you all तपाईहरु सबैको आशीर्वाद र माया मैले पाएको म त्यसमा नै खुसी छु यो रोग भन्ने चीज त भइहाल्छ नि यो रोग भयो भनेर निराश चाहिँ हुँदैन बरु COVID-19 लाई पोजिटिभ आयो तर म यसलाई पोजिटिभली नै लिन्छु जय चन्द्र सूर्य अब आई एम बिङ शिफ्टेड टु स्टार हस्पिटल आज अलिकति ज्वरो बढ्यो सो चान्स नलिएको डक्टरले अघि चेकअप गर्न आउँदाखेरि वी फाउन्ड आउट एकदमै त्यो के अरे टेम्परेचर बढेपछि सेचुरेसन पनि लो भयो सो नथिङ टु वरी आई विल डेफिनेटली कम आउट अफ इट आई विल बी ओके यो कोभिडको कहर भनेको मलाई फिल हुन थाल्यो सो गाइज डोन्ट टेक इट लाइट लाइफ इज प्रेसियस यु डोन्ट नो वाट्स ह्यापनिङ वाट्स गोइङ टु ह्यापन नेक्स्ट when I'm in the hospital, there'll be constant care. They'll monitor my fever, aches, everything. So better this way. Okay. Hitesh, thanks. Yeah, see you after 3 days. I'll be fine, don't worry. I'm just taking this as a precaution, you know, because I don't want this fever to go up. Yeah? Okay, thanks. Amma. Namaste. Bosso? Ora? अहिले एकदम ज्वरो बढ्यो कि मलाई हो सेचुरेसन ड्रप भयो हुन्छ जाउँ हामी साथी एम्बुलेन्स स्टाफ कोभिडको कहर भनेको यो रहेछ आई विल फाइट इट थ्रु I'm not going to give up. कस्ता युद्ध त लड्यो भने कोभिडसँग त लड्छु. So guys, girls, hey ladies, gentlemen, you got to be tough. हस्पिटल आइपुगे अब बाँकी एडमिट गरिदिइहाल्छ मलाई देख्नु सक्नुहुन्छ तपाईँहरूले पसिना यो सबै
फिभरको कारण 102 झन्डै 103 पनि कटे जस्तो लाग्छ अहिले फिभर कन्ट्रोल गर्नुलाई चाहिँ अहिले आएको छु म यहाँ हस्पिटल आइपुग्यो अहिले प्रपर ट्रिटमेन्ट अब सुरु हुन्छ मेरो आई एम पोजिटिभ अलिकति ब्लिडिङ भयो हेल्दी रहेछ अघि आउने समयभन्दा अहिले आइसकेपछि मेरो फेसियल एक्सप्रेसन नै फरक भइसक्यो हस्पिटलमा क्लस्ट्रोफोबिक छैन अनि दे हेभ बिन टेकिङ गुड केयर नाउ लेट्स सी आई वान्ट टु रिकभर फास्ट एन्ड गो ब्याक तर अगेन आई टेल यु life is all about challenges and corona watch out, corona is not going to leave anybody, right? Yes, sir. He'll eat up anyone on its way. त्यस कारण अब पार्टी खाने हिँड्ने घुम्ने अलिक दिनलाई यसो माया मारे हुन्छ स्वस्थ खाना खाने होइन अनि स्वस्थ वातावरणमा my first morning at Star Hospital. I'm definitely feeling much better after the medicines that I've received, antibiotics, antiviral medicines and paracetamol. Weakness is still there, but I think I'm going to recover fast. Sister, अब खान सक्छ सक्दैन ट्राई चाहिँ गर्छु नि है कति दिन भइसक्यो के नेपाली के रहेछ सर यसो खोलिदिनुहुन्छ सिस्टर ल ट्राई गर्छु है थ्याङ्क यू सो मच सिस्टर है त हस् यो खानाहरू चाहिँ कसले हेर्छ खास चाहिँ डाइटिसियनले चाहिँ एउटा डाइट प्लान बनाएर हजुर पेसेन्ट वाइज पेसेन्टमा डाइट प्लान हुन्छ ओके क्यान्टिनमा सबमिट गरेर चाहिँ क्यान्टिनकोले त्यो अनुसार बनाएर ल्याइदिनुहुन्छ सो जे पाए त्यो खाना हुँदैन जे चाहिन्छ त्यो मात्र हुन्छ होइन अमेजिङ I'm so happy because I'm feeling I can smell it and I hope I can eat. This morning I had one egg, couple of toast and some fruits. It had taste in it. So let's see if I'm going to enjoy this. Amazing, yeah. सिस्टर धन्यवाद तपाईँहरू यसरी आउनुहुन्छ होइन तपाईँले खाना खानुभयो अहिलेसम्म खानु भएको छैन हजुर यो पिपी लगाउँदाखेरि खानै मिल्दैन ओहो अब यो कतिखेर खानुहुन्छ त यो पिपी डिस्पोज गर्नुहुन्छ अनि आफूलाई सेनिटाइज गरेर अनि त्यसै खाना खाने अनि फेरि अर्को पिपी लगाउने टोटल कति आवर हुन्छ तपाईँको ड्युटी 12 आवर है फ्यान्टास्टिक ल थ्याङ्क यू सिस्टर किप सर्भिङ द नेसन्स होइन तपाईँहरू भनेको फ्रन्ट लाइन वरियर्सहरू हामी पनि हौँ हामीलाई थाहा छ तर हामीभन्दा पनि अझै तपाईँहरू त यसरी पिपी खोल्दै नखोलिकन सेवा पुर्याउनु भनेको धेरै ठुलो काम गर्नुभएको छ धर्म भन्छ नि होइन थ्याङ्क यू सो मच फर एभ्रिथिङ डाक्टर साहबहरूलाई तपाईँहरूलाई पनि है आई एम अलरेडी फिलिङ मच बेटर हस् थ्याङ्क यू
थिइसकेपछि म अफ गर्न आउँछु एकछिन है हस् थ्याङ्क यू सर Thank you. Good morning, Dr. Saab. Good Thank you morning. for coming. Okay, thank you. This is Dr. Hirachan, right? Yeah, Neeraj Hirachan. Neeraj Hirachan. He's been looking after me. And he will tell you exactly what had happened to me when I came here and how I was 2 days back and how I am just now. Dr. Saab, can you please tell us? Yeah, हाम्रो विजय लामाजी चाहिँ आउँदाखेरि चाहिँ अलिकति जो अलिकति भाइटल्स वाइज चाहिँ सबै ठिकै हुनुहुन्थ्यो तर लुकिङ एट इज फिजिकल स्ट्याटस द कोरोनाको स्ट्याटसहरू हेर्दा कोभिडको स्ट्याटस इन्फेक्सन स्ट्याटस चाहिँ अलिकति सिभियर नै थियो जस्ट आफ्टर हामीले यहाँ हस्पिटलमा आइसकेपछि चाहिँ हामीले बेसिक मेडिकेसन्सहरू रेगुलर मेडिकेसन्स एन्टिभाइरलहरू सुरु गऱ्यो तर नेक्स्ट डे अनि हामीले रिपोर्ट्सहरू हेर्दाखेरि चाहिँ द कोभिड स्ट्याटस वाज इन क्रिटिकल सिभियर स्ट्याटसमै थियो साइटोकाइन स्टर्ममा थियो सो बेसिकली अब बेसिक मेडिकेसन्सहरू रेगुलर मेडिकेसन्सहरू दिएर एन्टिभाइरलहरू सुरु गरिसकेपछि चाहिँ इज फिलिङ मच बेटर नाउ सो इज oxygen is also maintained. What was very high? The ferritin level, it was more than 2000. That, What was it supposed to be? It's supposed to say that the COVID infection that is leading to storm. That means you are in very highly infective state ma छ भन्ने बुझिन्छ. Anytime the patient might collapse भन्ने हामी बुझ्छौँ त्यो storm मा हुँदाखेरि चाहिँ. Okay. So that was the status. Now he's feeling better. So we're planning to send that ferritin level tomorrow as well. So let's see. I think So from went up to 2000. more than 2000. That if it is more than 2000, they won't say the level. So it has given just more than 2000. It might be 3000. It might be 4000. Wow. So let's see. So it's looking at this now physical status, its vitals and everything. So it must be decreasing now. I'm fighting back. Yeah, you are fighting back. Obviously. Thank you, doctor. Okay. I have fantastic doctors backing up. And Star Hospital is doing awesome work also. Eh? Oh yeah. I just a little message to the public. Keep on the people are taking it so lightly, you know. Yeah, people are. I never took it lightly. Look where I've landed, you know. Those who have taken it lightly, I know के हुँदैन यो general flu जस्तो हो भनेर जुन हिँडेर बसिरहेछ नि यता जाने पार्टी खाने हिँड्नेलाई के भन्न चाहनुहुन्छ डाक्टर साहब? So हाम्रो नेपालमा चाहिँ अहिले स्ट्याटस चाहिँ के छ भने those haven't really contacted this infection, they are taking it very lightly. They are taking it like sort of the normal common cold and flu, just like that. I'm a witness. I can talk to them. Yeah. So they are taking it lightly. But whoever have contracted this infection and that turn into the symptomatic infection, then in those patients they know that they're fighting for life and death in that condition. Yes. So I think so nobody should take it lightly. Those who don't acquire it, that's fine for them. But you should never take this corona as lightly because many people there is gradually हाम्रो नेपालमा पनि अब mortality is gradually increasing day by day. Day by day. Even in young patients who doesn't have any previous diseases. Right. They are also landing up into ICUs and ventilators. Right. And once you land up into ventilator, there is very little chances of getting back into normal life. Right. And another thing is that even if you recover after this corona, you will have the residual effect. Right. If you have the long problem, then you'll have the residual effect. You'll feel very breathless even after this corona infection is over. It's completely even when you are recovered. After that also you'll be feeling very problematic in your daily activities. So it's better if you maintain the social distancing, wear masks, proper hand sanitizers. Right. That will be the best protection for you. So you should never take this corona as very lightly, I think. Thank you, Doctor, for the Okay. information. I will do the rest through the social media to all my supporters, friends, and publics, you know, everyone, right? Thank you so much. Okay, thank you. So you are doing. Thank you. So you अहिले टक गर्दाखेरि सबै हजुर सबै कन्टिन्युसली बोलिराख्नुपर्छ होइन. एकदम. So I think it will be. जय चन्द्र सूर्य. यो मेरो कोभिडसँगको लडाइँ डक्टरहरूको भनाइअनुसार चाहिँ आज 9 दिन भयो अरे तर हस्पिटलमा आएको छन् 3 दिन. अस्ति राति आए, अस्ति राति, हिजो राति 2 रात भयो. एकदमै इम्प्रुभमेन्ट देखिएको छ. मनोबल
गिराएको छैन, लड्छु भन्ने ठुलो विश्वास छ, लड्न सक्छु, लड्छु पनि। यही पानी टन्नै पानी खाँदैछु। खानाको टेस्ट अलिअलि आउन थाल्यो। डक्टर्सहरूले यो भाइरल इन्फेक्सनको निम्ति एन्टिबायोटिक अनि भिटामिन्सहरू सबै यसरी सलाइनबाट एडमिनिस्टर गर्नुभएको छ। स्टार हस्पिटलमा एकदम राम्रो वर्ल्ड क्लास ट्रिटमेन्ट नै भइरहेछ मलाई। त्यति मलाई यस्तो सिरियस अवस्थामा आएको थिए जस्तो लाग्दैन, तर वास्तविक रूपमा मेरो रिपोर्टहरूको बारेमा डक्टरले बताउनु हुँदाखेरि म एकदमै सिभियर स्टेजमा नै आएको रहेछ। हेर्नुहोस्, म यस्तो कन्सियस हुँदा त मलाई त थाहा भएन भनेदेखिलाई सामान्य रूपमा लिने मेरा मित्रहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध चाहिँ प्लिज ख्याल नगरिदिनुहोस्, ख्याल ठट्टा नगरिदिनुहोस्। यो लाइफ रहे पो जिन्दगी रहन्छ, लाइफ रहे पो बिजनेस रहन्छ, लाइफ रहे पो सबै कुरो रहन्छ। लाइफ नै रहेन भनेदेखिलाई के रहन्छ होला, के पनि रहँदैन। अलिकति छुस्स ब्ल्याक एन्ड व्हाइट दारी जग्गा पनि देख्दै हुनुहुन्छ, तर म काट्छु बिकज आई डोन्ट वान्ट टु लुक स्याड एन्ड dark, I still want to look smart, smiling. मलाई पेन छैन अहिले, छ तर म छैन भन्छु, किनकि छ भने झन् बढ्छ, छैन भने भनेदेखिलाई ए हो त है भनेर दिमागले पनि भन्छ। सो किप थिङ्किङ पोजिटिभ, किप वर्किङ आउट, I'll keep updating you, updating all about COVID and me. Thank you. You can now see this is an X-ray portable machine. They keep bringing here, they keep taking my X-ray of my chest to make sure that the infection level is under control. And he's the technician here. Plug माथि छ त्यहाँ। तपाईँको शुभ नाम के पर्यो? प्रवीण कुमार झा। प्रवीण कुमार झाजी कहाँबाट आउनुभएको? जनकपुरबाट। जनकपुर सीताधाम, जानकी धाम है। यो खास के को लागि गर्नुहुन्छ? यो तपाईँको छातीमा चाहिँ इन्फेक्सन जुन देखिएको छ त्यो चाहिँ कतिको कन्ट्रोलमा आइरहेछ त्यसको लागि हो, ब्याकअपको लागि। ब्याकअपको लागि हो। रिकभरी कति फास्ट तपाईँको चेस्टले गरिरहेछ कोरोनाबाट त्यतिको लागि हो। हजुर, रिकभरी त राम्रै छ भन्दै हुनुहुन्थ्यो डक्टर साहबले त। त्यही चाहिँ अब इन्फेक्सन एकदम हाई इन्फेक्सनमा आएको म। त्यो डेली अब चाहिँ मोनिटर गर्नुपर्छ नि कतिको चाहिँ भएछ। चेस्ट एक्सरे हुन्छ। स्टार हस्पिटलमा अलि सेवा एकदम राम्रो लाग्यो मलाई, एकदम कम्फर्टेबल पनि लाग्यो। हजुरहरूको फिडब्याकले त हामीहरूको सबै हुन्छ। नमस्ते, जयचन्द्र सूर्य। मेरो आज कति दिन हो सिस्टर? आज 1 2 3 दिन भयो है। 3 रात कटा जस्तो लाग्छ। समयको अत पत्तो भएन। इम्प्रुभमेन्ट राम्रो छ, एकदम राम्रो सर्भिस पाइरहेको छु। सिस्टर्सहरूले पनि टाइम टाइममा आएर हेरिदिनु भएको छ। तर मलाई एउटा कुरा आज यही ब्लग मार्फत के बोल्नु मन पर्यो भने नेपालभरि सम्पूर्ण डक्टर साहबहरू अनि नर्सेसहरू जो अहोरात्र खटिरहनु भएको छ यो कोभिड-19 डिजिज फाइट गरिदिनुको निम्ति हामीलाई, उहाँहरूको भविष्य के त? उहाँहरूले के पाइरहनु भएको छ? यसरी 8 9 घन्टासम्म पिपी लाउनुहुन्छ, उहाँहरूले पिपी निकाल्नुहुन्न। पिपी लगाइसकेपछि न पानी खानु सक्नुहुन्छ उहाँहरू, न टोइलेटै युज गर्न सक्नुहुन्छ, न काहीँ नै जान सक्नुहुन्छ। यसरी अहोरात्र खट्ने, यसरी दुःख गर्दाखेरि पनि उहाँहरूको पर्क्सहरू जुन तनखा होइन पाउनुपर्ने सुविधाहरू के कस्तो छ त? सरकारले कति बुझिदिएको छ? खाली काम मात्रै गराउने हो कि
उहाँहरूको निम्ति पनि बोल्ने हो, कसैले आएर बोल्ने। स्वास्थ्य मन्त्रीज्यूहरूले पनि बुझिदिनु पऱ्यो नि, मन्त्रीमण्डलले पनि बुझ्नु पऱ्यो कुरालाई, अनि हस्पिटलका निकायहरूले पनि बुझ्नु पऱ्यो। यस्तो रेड जोनमा काम गर्दा त जस्तै युनाइटेड नेसनको कर्मचारीहरूको रेड जोनमा गयो भने तलब त 2 गुणा 3 गुणा 4 गुणा बढी पैसा पाइन्छ। यो हामीले बुझेको कुरा हो। हाम्रो उडान क्षेत्रमा पनि हेर्नुहोस्, त्यो स्टल अपरेसन गर्नेहरूले धेरै पैसा पाइरहेको छ भनेदेखिलाई नन स्टलमा कम पाउँछ। कुनै न कुनै यसको एउटा चाँजो पाँचो त गरिदिनुपर्छ। जीवन त आखिर सबैको आफ्नो जीवन हो नि। रात दिन यसरी अगाडि छातीमा गोली थापेर हिँडिरहनुभएका हाम्रा यी नायक नायिकाहरूको निम्ति कसैले के गर्नुपर्छ है। मलाई थाहा छैन कति पैसा पाउनुहुन्छ उहाँहरूले, मलाई तर विश्वास यो छ कि यो क्षेत्र यो कुरातर्फ कसैले त्यति ध्यान दिएको छ जस्तो लाग्दैन। चाहिने त आखिर हामीलाई उहाँहरू नै हो। उहाँहरू बिना हामी कहाँ हुन्छ भन्ने कुरा त नसोचे पनि हुन्छ। म पनि फ्रन्टलाइन रनर हुँ, एउटा विमान चालक हुँ, तर मैले उहाँहरूले जसरी यसरी डाइरेक्टली कन्ट्याक्टमा आएर भन्ने सेवा गर्ने आवश्यकता छैन। तर उहाँहरू त रात दिन आफै आएर आफै खटेर गर्नुहुन्छ। त्यसकारण मेरो विनम्र अनुरोध छ सम्बन्धित निकायहरू सबैलाई जसरी हुन्छ तत्कालै तुरन्तै जसरी हुन्छ उहाँहरूको राहतको निम्ति, उहाँहरूको तनखा, उहाँहरूले पाउने सुविधाहरूलाई चाहिँ एकदम धेरै बढाउनु पर्यो। बरु अरूहरूको कटौती गरेर भए पनि उहाँहरूले चाहिँ दिनै पर्छ। यो चाहिँ अन्याय भएको जस्तो मैले महसुस गरेको छु। जय चन्द्र सूर्य।